कांग्रेस सहमहामन्त्रीलाई खुकुरी प्रहार गर्ने श्यामबहादुर सापकोटाले दिए यस्तो बयान। म राष्ट्रभक्ति मान्छे हुँ, त्यसैले भ्रष्टाचारी र एमसीसीका मतियारलाई देश दुखेको झोंकमा प्रहार गरे। G20 शिखर सम्मेलनका लागि भारतलाई नेपालले दियो यति ठूलो सहयोग, आखिर कस्तो सहयोग गर्यो त? यसबारेको समाचार। युक्रेनलाई अनावश्यक हतियार दिएर युद्धलाई लम्बाइरहेको अमेरिकाले उत्तर कोरियालाई भने रुसलाई हतियार नदिन दियो चेतावनी। रुसलाई हतियार दिएमा उत्तर कोरियामाथि कारबाही गर्ने गर्यो घोषणा। इन्डोनेसियाबाट गर्जिए चिनिया प्रधानमन्त्री ली अमेरिकासँग गठबन्धन गरेका देशलाई दिए कडा चेतावनी। पहिलो पटक चीनले लगायो आइफोनमाथि प्रतिबन्ध। आइफोनको माध्यमबाट अमेरिकाले विश्वको जासुसी गरिरहेको लगायो आरोप। 2021 मा अमेरिकी संसदमा हमला गर्ने व्यक्तिलाई 22 वर्षको जेल सजाय सुनाइयो। अमेरिका र युरोपलाई इरानले लगायो यस्तो आरोप। ब्राजिलमा आएको भीषण आँधी र वर्षाका कारण 27 जनाको मृत्यु, अन्य हजारौं मानिस घरबार विहीन। पाकिस्तानी सेना र अफगानी सेनाबीच सीमामा भीषण गोली हानाहान, क्षतिको विवरण यस्तो। र इरान र साउदी अरबियाले कूटनीतिक सम्बन्ध पुनः कायम गरे, एकअर्काको देशमा पठाइए राजदूत। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको ग्रेटर न्युज तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी गराउन नभुल्नुहोला। त्यसैगरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब सुन्नुहोस् पुरा समाचार। कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई आक्रमण गर्ने 47 वर्षीय श्यामबहादुर सापकोटाले कार्यक्रममा सहभागी हुनु पूर्व नै खुकुरी बोकेर आएको भेटिएको छ। बुधबार काठमाडौँ महानगरपालिका 28 बिरकुटी मण्डपमा आयोजित साक्षात्कार कार्यक्रम सकिएपछि सापकोटाले यादवलाई खुकुरी प्रहार गरेका हुन्। यादवको टाउको पछाडि चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गानाले बताएका छन्। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा सहभागी हुन आउँदा नै सापकोटाले झोलामा खुकुरी लिएर आएको भेटिएको छ। आफूलाई नागरिक अभियन्ता बताउने नुवाकोटको बेदुर 7 घर भएका सापकोटाले योजनाबद्ध रूपमा नै खुकुरी बोकेर आएको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकारीले बताएका छन्। यादवलाई उपचारको लागि ट्रमा सेन्टरमा भर्ना गरिएको छ। प्रहरी वृत्त सिंहदरबारमा राखिएका सापकोटाले प्रहरीको बयानमा भनेका छन्, म राष्ट्रवादी हुँ, नेताहरूले काम नगरेको हुनाले र राष्ट्रघाती एमसीसी पास गरेकाले खुकुरी हानेको हुँ। आरोपित सापकोटा पूर्व संयुक्त राज्य अमेरिकाको सैनिक टुकडी बिहिबार काठमाडौँ आउने भएको छ। 12 जना सैनिकको एक टुकडी अमेरिकी वायुसेनाको विमानमा काठमाडौँ आउन लागेको हो। उनीहरू बन्दोबस्तीका सामग्रीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। नेपाली सेनाले संयुक्त राज्य अमेरिकाको सेनासँग संयुक्त सैन्य अभ्यास गर्न लागेको हो। दुई देशका सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङ ब्यालेन्स नेलको 40औं संस्करणमा सहभागी हुन टोली काठमाडौँ आउन लागेको हो। यो अभ्यास भदौ 24 गतेदेखि असोज 12 गतेसम्म काठमाडौँ उपत्यकामा सञ्चालन हुनेछ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जना संयुक्त अभ्यासमा सहभागी हुनेछन्, जसमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछन्। नेपाली सेना संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिका लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। भदौ 24 गतेदेखि हुने अभ्यास असोज 12 गतेसम्म सञ्चालन हुनेछ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने एक्सरसाइज क्याम्ब्रियन पट्रेलमा सहभागी हुने नेपाली सेनाको 10 सदस्यीय टोली बुधबार प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको छ। भारतले G20 शिखर सम्मेलनको लागि नेपालबाट लक्जरी भ्यान लगेको छ। भारतले कुनै ठूलो कार्यक्रमका लागि पहिलो पटक बाहिरी मुलुकबाट सवारी साधन लगेको हो। उक्त इभेन्टको लागि भारतले नेपाल र दुबईबाट सवारी साधन भाडामा लिएको टाइम्स अफ इन्डियाले जनाएको छ। भाडामा लगिएको सवारी साधनको सुविधा उच्च गुणस्तरीय पाठ पूर्जा पनि ब्रान्डेड हुनुपर्ने भनिएको छ। भारतको सबैभन्दा ठूलो कार कम्पनी केटिसी इन्डियाले नेपालबाट सवारी साधन भाडामा लगेको हो। उक्त कम्पनीले नेपालको टोयोटा कम्पनीसँग 25 वटा सवारी साधन शनिबार लगेको हो। साथै दुबईबाट पनि लक्जरी भ्यान ल्याएको छ। कार्यक्रमका लागि 1050 भन्दा बढी लक्जरी सवारी साधनको आवश्यकता रहेको छ। हामीले 63% माग पूरा गरिसकेका छौँ। सवारी साधन भारतका विभिन्न शहरबाट ल्याइएको हो।
नेपालबाट पनि ल्याइएको छ। दुबईबाट कार्गो मार्फत बायाँ हाते ड्राइभरको लग्जरी भ्यान ल्याइएको छ। दुबईबाट दिल्ली सवारी साधन कार्गोमा ल्याउँदा 8 लाख रुपैयाँ खर्च भएको छ। केटिसीका प्रबन्ध निर्देशक गुरुदेव अहलुवालियाले टाइम्स अफ इन्डियालाई उद्धृत गर्दै भनेका छन्, नेपालबाट 3 महिनाको लागि सवारी साधन भाडामा ल्याएका छौँ। समाचारमा जनाइए अनुसार ती कारहरूमा अत्तर छर्किनुपर्छ, टिस्युहरू ब्रान्डेड प्रयोग गर्नुपर्छ, प्रतिनिधिहरूसँग ट्रान्सलेटरको आवश्यकता, कारहरूमा आइस क्युबहरू र विशेष वस्तुहरू तथा प्राथमिक उपचारको व्यवस्था हुनुपर्नेछ। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरेमा उसले त्यसको मूल्य चुकाउनुपर्ने एकजना अमेरिकी अधिकारीले बताएका छन्। उत्तर कोरिया र रुसबीच हतियार आपूर्तिलाई लिएर सघन वार्ता सक्रिय रूपमा अगाडि बढिरहेको तथा उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा जाने विवरण सार्वजनिक भइरहेका बेला वासिङ्टनले यस्तो टिप्पणी गरेको हो। यदि उत्तर कोरियाले युक्रेन विरुद्ध युद्ध लड्न रुसलाई हतियार प्रदान गरेमा उसले त्यसको मूल्य चुकाउनुपर्ने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले मङ्गलबारको एक ब्रिफिङमा बताएका छन्। उत्तर कोरियाली नेता किम जोङ उन भ्लादिमिर पुटिनसँग हतियार वार्ता गर्न यसै महिना रुसको भ्रमण गर्ने योजनामा रहेको बताउँदै सल्लाहकार सुलिभानले दुवै नेताबीच कहिले वार्ता हुन्छ भन्ने बारेमा केही खुलाएका छैनन्। उनले दुई नेताबीच रुसमा भेटवार्ता हुने जानकारी अमेरिकासँग रहेको दावी गरेका छन्। गत जुलाईमा रुसी रक्षा मन्त्री सर्गेई शोइगुले उत्तर कोरियाको भ्रमण गरेपछि नेता किम रुस भ्रमणमा जान लागेका हुन्। प्योङयाङका तर्फबाट आइतबार सम्झौता गर्न उनी रुस भ्रमणमा जान लागेको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एड्रियन वाट्सनलाई उद्धृत गर्दै केबल न्युज नेटवर्कले जनाएको छ। इन्डोनेसियामा एसियाली र अमेरिकी उच्च अधिकारीहरू वार्ताका लागि भेला भएका बेला चीनका प्रधानमन्त्रीले बुधबार प्रमुख शक्तिहरूले आफ्ना मतभेदहरूलाई नियन्त्रणमा राख्नुपर्ने र नयाँ शीतयुद्ध टार्नुपर्ने बताएका छन्। दक्षिण चीन सागर र अन्य विषयमा यस क्षेत्रका अन्य शक्ति राष्ट्रहरूसँग विवादको सामना गरिरहेको बेला बेजिङले अमेरिका समर्थित समूहहरू आफ्नो घर दैलोमा गठन भएकोमा चिन्ता व्यक्त गरेको छ। जापान र दक्षिण कोरियासँग जकार्तामा भएको ASEAN+3 बैठकको प्रारम्भमा ली खसेङले भनेका छन्, गलत धारणा, फरक स्वार्थ वा बाह्य हस्तक्षेपका कारण देशहरूबीच असहमति र विवाद उत्पन्न हुन सक्दछ। उनले भने मतभेदलाई नियन्त्रणमा राख्न अब पक्ष चयनको विरोध गर्नु, गुटको टकरावको विरोध गर्नु र नयाँ शीतयुद्धको विरोध गर्नु आवश्यक रहेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको 10 सदस्यीय सङ्गठन ASEANले बुधबार चीन, जापान, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका र क्यानाडासँग छुट्टा छुट्टै शिखर सम्मेलन गरेको छ, जसले ठूला शक्तिहरूलाई समूह र उनीहरूका प्रतिद्वन्द्वीहरूलाई लबिङ गर्न एक अखडा प्रदान गर्दछ। भेलामा अमेरिकाको प्रतिनिधित्व अमेरिकी राष्ट्रपति जो बाइडेनको स्थानमा उपराष्ट्रपति कमला ह्यारिसले गरेकी छिन् भने राष्ट्रपति सी जिनपिङको स्थानमा ली सहभागी भएका छन्। चिनिया रक्षा मन्त्री ली साङफूले गत जुनमा सिङ्गापुरमा भएको साङ्ग्रिला वार्तामा साना गुटको साटो समावेशी सहयोगको आह्वान गर्दै एसिया प्रशान्त क्षेत्रमा नेटो जस्तो गठबन्धन स्थापना नगर्न चेतावनी दिएका थिए। यही लाइनमा चिनिया प्रधानमन्त्रीको यो टिप्पणी आएको हो। वासिङ्टन अस्ट्रेलिया र बेलायतसँग AUKUSको रक्षा साझेदारी र क्वाड एक रणनीतिक गठबन्धन हो, जसमा अस्ट्रेलिया, भारत र जापान समावेश रहेका छन्। बिहिबार 18 सदस्यीय पूर्वी एसिया शिखर सम्मेलन र नयाँ दिल्लीमा हुने G20 शिखर सम्मेलन अघि बुधबारका बैठकहरू भएका हुन्। ह्यारिसले ASEANका नेताहरूलाई भेटेर अन्तर्राष्ट्रिय नियम र मान्यताहरूप्रतिको साझा प्रतिबद्धता र मुद्दाहरूका लागि उनीहरूको प्रशंसा गरेकी छिन्। वासिङ्टनको बढ्दो क्षेत्रीय संलग्नताको सङ्केत स्वरूप उनले वासिङ्टनमा पहिलो अमेरिका ASEAN केन्द्रको निर्णय गर्ने घोषणा गरिन्। जापानका प्रधानमन्त्री फुमियो किसिदा र दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल पनि बैठकमा सहभागी भएका थिए। चीनले सरकारी कार्यालयभित्र आइफोन चलाउन नपाउने नयाँ नियम ल्याएको छ। यो नियम केही मन्त्रालयहरूमा लागू भएको हो। अमेरिकासँग भू राजनीतिक तनाव बढिरहेको बेला चीनको यस्तो निर्णय आउनु अर्थपूर्ण मानिएको छ। परिस्थितिसँग जानकारहरू राष्ट्रिय सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै चीनको यस्तो कदम आएको हुन सक्ने बताउँदछन्। अलग अलग 5 स्रोतका अनुसार लगानी, व्यापार र अन्तर्राष्ट्रिय मामिलामा केन्द्रित मन्त्रालयका कर्मचारीहरूलाई अगस्टमा पनि केही समयको लागि यस्तै आदेश दिइएको थियो। साउथ चाइना मर्निङ पोस्टले यो खबर लेखेको छ।
अमेरिकी कम्पनीले बनाएको टेलिकम्युनिकेसन डिभाइसहरूबाट हुन सक्ने राष्ट्रिय सुरक्षा जोखिम हटाउने उद्देश्यले यसो गरिएको अनुमान गरिएको छ। अझ केही सरकारी निकायहरूमा त वर्षौंदेखि नै आइफोन चलाउन नपाइने नियम रहेको बुझिएको छ। पछिल्लो आदेशले त्यो प्रतिबन्धलाई विस्तार मात्र गरेको जानकारहरूले बताएका छन्। प्रतिबन्धित गरिएका मन्त्रालयका कर्मचारीले यो महिनाको अन्त्यसम्ममा आफ्नो फोन ब्रान्ड परिवर्तन गर्नुपर्नेछ। सन् 2021 को जनवरी 6 मा अमेरिकी संसद भवनमा भएको आक्रमणको योजना बनाएको आरोपमा द प्राउड बॉयजका पूर्व नेता एनरिके टारियोलाई 22 वर्षको जेल सजाय सुनाइएको छ। अमेरिकी सांसदहरूले राष्ट्रपति जो बाइडेनको जितलाई आधिकारिकता दिइरहेका बेला भएको सो हमलामा हालसम्म सुनाइएको सबैभन्दा लामो जेल सजाय हो। 39 वर्षीय टारियो सो समय वाशिंटनमा नभए पनि उनले दक्षिणपन्थी समूहलाई दंगा आयोजना गर्न सहयोग गरेको आरोप रहेको छ। संसदमा भएको दंगाको आरोपमा हालसम्म 1100 भन्दा बढीलाई पक्राउ गरिएको छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थनमा हुल दंगा गर्नेहरू संसद भवन पुगेका थिए। ट्रम्प भने सन् 2020 मा भएको निर्वाचनको परिणाममा आफ्नो हार स्वीकार गर्न मानिरहेका थिएनन्। इरानले गत वर्ष सेप्टेम्बरमा भएको सन् 2015 को आणविक सम्झौताबारे वार्ता असफल हुनुको कारण पश्चिमी राज्यहरूले इरानमा भएको हिंसाको गलत अनुमान गर्नु रहेको बताएको छ। इरानको राजधानी तेहरानमा भएको साप्ताहिक पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता नासेर कनानीले इरान सेप्टेम्बर 2022 मा भएको हिंसात्मक गतिविधि सहित आणविक वार्ता सफल बनाउन सबै पक्षलाई सम्झौता अनुसार फर्कने वातावरण बनाउन तयार रहेको बताएका छन्। उनले संयुक्त राज्य अमेरिका र साझेदार देशहरूले इरानमा अशान्ति र हुलहुज्जतमा भएको नोक्सानीको गलत आंकलन गरेको बताएका छन्। उनले इरानको हुलहुज्जतको गलत तथ्याङ्कले आणविक वार्ता असफल भएको दाबी गरे। ब्राजिलमा सामुद्रिक आँधी पछिको वर्षा र हावाहुरीका कारण कम्तीमा 27 जनाको ज्यान गएको छ। आँधीका कारण धेरै मानिस बेपत्ता भएका छन्। हजारौं मानिस विस्थापित भएका र सयौंलाई घरको छतबाट हेलिकप्टर मार्फत उद्धार गरिएको उद्धार अधिकारीहरूलाई उद्धृत गर्दै कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले देशमा थप बाढी आउन सक्ने भन्दै सुरक्षित रहन आग्रह गरेका छन्। उनले उद्धार र राहतका लागि तयारी अवस्थामा बस्न सम्बन्धित निकायलाई निर्देशन दिएको पनि अल जजिराले जनाएको छ। रियो ग्रान्डे डो सुलका गभर्नरले राज्यले भोगेको यो अहिलेसम्मकै मौसम सम्बन्धी ठूलो प्रकोप भएको बताएका छन्। राज्यमा पछिल्लो 24 घण्टामा 300 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। पाकिस्तान र अफगानिस्तानको सीमामा गोली हानाहान भएपछि तोरखाम नाका बन्द गरिएको छ। समाचार एजेन्सी रोयटर्सले पाकिस्तानी सुरक्षा बलसँग सम्बन्धित स्रोतलाई उद्धृत गर्दै उक्त समाचार दिएको हो। तोरखाम नाकामा गोली चलेको आवाज सुनिएको र गोलाबारी सुरु भएपछि मानिसहरू भागेको स्थानीयले बताएका छन्। यो क्षेत्रमा तैनाथ सुरक्षाकर्मीले नाम नछाप्ने शर्तमा तालिबान र पाकिस्तानी सेनाबीच गोली हानाहान भएको तर कसैको मृत्यु नभएको बताएका छन्। यो क्षेत्र अफगानिस्तानको नानगार प्रान्तमा अवस्थित रहेको छ, जहाँका सरकारी प्रवक्ताले यस घटनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। यो सँगै पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले पनि यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। पाकिस्तान र अफगानिस्तान बीचको 2600 किलोमिटर लामो सीमारेखा विवादको विषय हो र पाकिस्तानबाट यात्रु तथा सामान तोरखाम सीमा नाका भएर अफगानिस्तान लगिन्छ। इरान र साउदी अरबले कूटनीतिक सम्बन्ध पुनर्स्थापना भएपछि पहिलो पटक एकअर्काको देशमा राजदूत पठाएका छन्। साउदी अरबको सरकारी समाचार एजेन्सी एसपीएले यसबारेमा जानकारी दिँदै साउदी राजदूत अब्दुल्लाह बिन सौद अल अन्जी तेहरान पुगेको बताएको छ। यसअघि इरानका राजदूत एली रेजा एनायाती रियाद पुगेका थिए। यहाँ साउदी अरबका विदेश मन्त्रालयका अधिकारीले उनको स्वागत गरेका थिए। दुई देशका राजदूतहरूले द्विपक्षीय सम्बन्ध अगाडि बढाउन उनीहरूको प्राथमिकता रहेको बताएका छन्। यसै वर्षको मार्चमा चीनको मध्यस्थतामा इरान र साउदी अरब सन् 2016 देखि टुटेको कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्न सहमत भएका थिए। सन् 2016 मा साउदी अरबमा एक शिया धर्मगुरुलाई फाँसी दिएपछि इरानी प्रदर्शनकारी साउदी अरबको दूतावासमा घुसेका थिए। इरानले आधिकारिक रूपमा जुन महिनामा साउदी अरबमा आफ्नो दूतावास पुनः खोलेको थियो। त्यसपछि जिहद्दामा इरानले आफ्नो वाणिज्य दूतावास खुला गरेको थियो। हवस् त
यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। फेरि अर्को समाचारमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।